ओके जी के फरहाल में आज को टपिक रहने हम राणा काल भन्ने राणा शासन को अवधि राणा काल को अवधि रहने इसमें विषय वस्तु में बसर आज हम छलफल करने इसमें हम के कुराकानी करने भादा खरी पोत पर्व के हो पोत पर्व कसरी घटे थी भंडार खाल पर्व र अलौ पर्व अलौ पर्व को बारे में कुराकानी करने राणाकालीन प्रधानमंत्री को बारे में कुराकानी करने राणाकालीन प्रधानमंत्री ये विषय में हम कुराकानी करने पोत पर्व भंडार खाल अलौ पर्व राणाकालीन प्रधानमंत्री को बारे में कुराकानी कर यो नेपालको इतिहासको पाठ हो र लगभग लगभग एउटा क्वेशन सोध्ने पाठ सबैको लागि टीएससी पीएससी सबैको लागि चाहिँ एउटा क्वेशन सोध्ने ठाउँ पनि यो हो भन्ने कुरा हामीले बुझ्नु भयो नि तपाईलाई भने ओके कोट पर्व भण्डार खाल पर्व अलौ पर्व राणाकालीन प्रधानमन्त्रीहरुको सन्दर्भमा हामी कुराकानी गर्छौं है ल अब सुरुवात गरौँ पहिला कोट पर्व भनेको कोट पर्व भन्ने बित्तिकै है यो खास करी कस्तो पाला में भादा खेल राजा राजेन्द्र हो राजा राजेन्द्र की कान्छी रानी चाहे राज्य लक्ष्मी हो राजा राजेन्द्र की कान्छी रानी राज्य लक्ष्मी को पाला में हई ओके राजा राजेन्द्र की कान्छी रानी राज्य लक्ष्मी राज्य लक्ष्मी का नजिक का पात्र हो नजिक का पात्र गगन सिंह को गगन सिंह को हत्या का कारण घटे घटना घटे घटना चाहिए पोत पर्व अब खास करी राजा राजेन्द्र की कान्छी रानी हुन्छ राज्य लक्ष्मी है अब राज्य लक्ष्मी को नजिक को पात्र थे गगन सिंह को हत्या भयो हत्या भइसके के भयो भन्दाखेरि राज्य लक्ष्मी ने हत्या कुनै हत्या गर्यो भने पत्ता लगाउन को लागि हत्या को कारण पत्ता लगाउन अथवा हत्या पत्ता लगाउन को लागि के गरिन भन्दाखेरि बसन्तपुर दरबार में हनुमान ढोका हैन बसन्तपुर दरबार में उनले चाहिँ अथवा कोटको आगनमा चाहिँ भाई बहादुर जम्मा गरिन र भाई बहादुर जम्मा गरेर त्यहाँ चाहिँ कसले मारेको भने पत्ता लगाउने उनी प्रयास गरे र त्यही सन्दर्भमा उनको के अति भयो भन्दा त्यहाँ भनाभनको स्थिति सिर्जना भयो भनाभनको स्थिति सिर्जना भएपछि खास चाहिँ यो गगन सिंहको हत्या चाहिँ गगन सिंहको हत्या हैन गगन सिंहको हत्या जङ्गबहादुरको जङ्गबहादुरको इशारामा हैन जङ्गबहादुर को योजनामा लाल झाले गरेको भन्ने गरेको छ है लाल झाले गरेका अब खास करी जङ्गबहादुरलाई शक्ति चाहिँ हातमा लिने वन थियो अब राजा राजेन्द्र भए तापनि उनकी रानी चाहिँ राज्यलक्ष्मी कान्छी रानी निकै शक्तिशाली थिइन् अति नै शक्तिशाली रानी राज्यलक्ष्मीका नजिकका पात्र थिए गगन सिंह जब गगन सिंहलाई मारिँदैन जङ्गबहादुर राणा शासनमा जाने कुरा भएन अथवा शासनको चाहिँ बालडोर समात्ने कुरा भएन त्यस कारणले के गरेन गगन सिंहको हत्या चाहिँ जङ्गबहादुरको योजनामा लाल झाले गरेन अब गगन सिंह को हत्या पत्ता लगाउनलाई गगन सिंह को हत्या पत्ता लगाउन गगन सिंह को हत्या पत्ता लगाउन रानी राज्यलक्ष्मी ले रानी राज्यलक्ष्मी ले हनुमान ढोका हनुमान ढोकामा भाइ बहादुर सबैलाई है भाइ बहादुर सबैलाई भेला गरी होइन सोधपुछ गरेकी भेला गरी होइन सोधपुछ गर्दाखेरि
उत्कुश गरेकी। अब यसै सन्दर्भमा भना भन्नु भएर है होइन यस क्षेत्रपुष गरेमा भनावनको स्थिति सिर्जना भयो, भनावनको स्थिति सिर्जना भयो त्यसमा मैले अहिले छोडो लेखेँ, भनावनको स्थिति सिर्जना भाइ, भनावनको स्थिति सिर्जना भाइ, सिर्जना भाइ 400 जना भन्दा बढी, 400 जना जति मारिएका यही घटनालाई हामी पोतपर्व भन्छौँ। पोतपर्व भनेको दसैँ तिहार पर्व जस्तो होइन, दसैँ तिहार जस्तो पर्व रहेनछ। पोतपर्व भनेको चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यसमा चाहिँ मान्छे मारिएको अथवा हत्याकाण्ड रहेछ भनेर सम्झ्नु रहेछ गगन होइन। भनावनको स्थिति सिर्जना होइन, सिर्जना 400 भन्दा जतिजना जति चाहिँ मारिएका भनेर चाहिँ सम्झ्नुहोस्। ओके, त्यसपछि अर्को कुरा के जान्नु भयो भने सर्वप्रथम मारिने व्यक्ति चाहिँ अभिमान सिंह, सर्वप्रथम मारिने व्यक्ति मारिने को भन्दाखेरि अभिमान सिंह, अभिमान सिंह चाहिँ सर्वप्रथम मारिएछन्। अभिमान सिंह होइन, अब कोतपर्वकी आमा भनेको कुरा चिनिन्छ भन्दाखेरि जसले कोतपर्व आयोजना गर्यो, जसले घटायो त्यसलाई कोतपर्वकी आमा भनिन्छ। कोतपर्वकी आमा, कोतपर्वकी आमा भनेर हामी राज्यलक्ष्मीलाई चिन्छौँ, राज्यलक्ष्मीलाई कोतपर्वकी आमा पुर्याउँछ भन्दाखेरि राज्यलक्ष्मी रहेछ भनेर सम्झिन पऱ्यो है, कोतपर्वकी आमा। यो घटना सँगसँगै के भयो भन्दाखेरि जङ्गबहादुर चाहिँ होइन, यो घटनासँगै, यो घटनासँगै राणाकालको बीजारोपण भएको, राणाकालको बीजारोपण भएको बीजारोपण भएको भन्ने कुरा जान्नु, यो घटना सँगसँगै राणाकालको चाहिँ बीजारोपण भएछ भन्ने कुरा सम्झन। ओके, अब यो सँगसँगै कोतपर्व सँगसँगै के भयो भन्दा जङ्गबहादुर शक्तिशाली भए, जङ्गबहादुर शक्तिशाली भएपछि राज्यलक्ष्मीले के भने तिमी प्रधानमन्त्री बन, मेरो छोरालाई चाहिँ राजा बना ऊ भन्ने चाहिँ लाग्यो। अब जङ्गबहादुरले कुरा मानेनन्, किन मानेनन् र यिनी त कान्छी रानी थिए, कान्छी रानीबाट जन्मेको छोरालाई राजा बनाउने भन्ने कुरा त उसले स्वीकार गरेनन्। यही सन्दर्भमा अब रानीले के गर्छ भने मैले भनेको नमान्ने, तैँले मैले भने, रानीले भनेको कुरा नमाने तर मार्छु भन्ने योजना बनाउँछु गर्छ। अब यो सँगसँगै जङ्गबहादुर चाहिँ शक्तिशाली भएको घटना चाहिँ तपाईँ जान्नु है, यो घटनासँगै, यो घटनासँगै जङ्गबहादुर शक्तिशाली भएका, जङ्गबहादुर शक्तिशाली भएका, जङ्गबहादुर शक्तिशाली भएछन् भन्ने कुरा यो घटनासँगै जानु ल। अब जङ्गबहादुर शक्तिशाली भएपछि त्यही सन्दर्भमा चाहिँ कुराकानी होइन हामी गर्छौँ। अब कोतपर्व पछि भण्डार खाल पर्वतिर जान्छ है, कोतपर्व ल। अब भण्डार खाल पर्व भने के, यो कोतपर्व कहिले घट्यो त भने तपाईँलाई फेरि जिज्ञासा मैले यहाँ चाहिँ कुराकानी गरिनँ। 1900 यो घटना चाहिँ 1903 असोज 2 गते, असोज 2 गते शनिबारको दिन, शनिबार होइन। अब यो हुँदाखेरिका प्रधानमन्त्री को थिए भने सोध्नु होला, प्रधानमन्त्री थिए प्रधानमन्त्री फतेजङ, फतेजङ फतेजङ चौतारिया प्रधानमन्त्री थिए। ओके ल, यो घटना पनि हामीले जान्नुपर्छ। डेट 1903 असोज 2 गते राति शनिबारको दिन घटेको घटना रहेछ भन्ने कुरा सम्झनु भयो। ओके, अब यो चाहिँ प्रधानमन्त्रीको रहेछ भन्दा फतेजङ चौतारिया रहेछन्, यसमा चाहिँ प्रधानमन्त्री फतेजङ रहेछन् भन्ने कुरा हामी जान्यौँ। ओके, अब हामी भण्डार खाल पर्वतिर जान्छौँ, भण्डार खाल पर्व यो कहिले भन्दा त 1903 कार्तिक 12 गते, कार्तिक 12 गते घटेको, 1903 कार्तिक 12 गते घटेको होइन। अब खास गरी जङ्गबहादुर राणालाई, जङ्गबहादुरलाई भोज खान बोलाई, भोज खान बोलाई भोजमा 20 मिलाई, भोजमा 20 मिलाई
मार्ने योजना बनाइएको, योजना बनाइएको कसले बनायो भन्दा र त्यही रानी, रानी चाहिँ चाहिँ राज्यलक्ष्मीले चाहिँ योजना बनाइन् होइन, रानी राज्यलक्ष्मीले योजना कसले बनाइछन्, योजना रानी राज्यलक्ष्मीले बनाए। अब के गरे जङ्गबहादुरले, जङ्गबहादुर फौजसहित, जङ्गबहादुर फौजसहित पट्टा मल्लले बनाएको भण्डार खाल बगैँचा भन्छन्, फौजसहित भण्डार खाल बगैँचामा, भण्डार खाल बगैँचामा भन्छन् होइन, जङ्गबहादुर फौजसहित भण्डार खाल बगैँचामा पुगी अब बाँकी रहेका दुश्मन पनि मार्छन् नि, बाँकी रहेका आफ्ना शत्रुहरू मार्छन्, आफ्ना शत्रुहरू मार्छन्, बाँकी रहेका शत्रुहरू मार्छन् भनेका जङ्गबहादुर फौजसहित भण्डार खाल बगैँचा पुग्छन् र बाँकी रहेका सर्वप्रथम कसलाई मार्यो भन्दा त्यही अभिमान सिंहका छोरा सर्वप्रथम मारिने, सर्वप्रथम मारिने को त भन्दा वीरध्वज बस्नेत, वीरध्वज बस्नेत। अब यसमा धेरै बस्नेतहरू मारिएकाले यसलाई बस्नेत पर्व पनि भनिन्छ नेपालको इतिहासमा, यसलाई बस्नेत पर्व पनि भनिन्छ, बस्नेत पर्व पनि भनिने। यो घटना लगत्तै राज्यलक्ष्मीलाई देश निकाला गरिएको, कान्छी रानी राज्यलक्ष्मीलाई देश निकाला गरिएको, जङ्गबहादुर विधिवत प्रधानमन्त्री भनेर, जङ्गबहादुर विधिवत प्रधानमन्त्री भनेका। अब यसमा हामीले जान्नुपर्ने विषय के भने, अब यो यसमा चाहिँ राज्यलक्ष्मी यत्रो योजना बनाउँदाखेरि है, अब यत्रो योजना बनाउने बेला तपाईँले के सम्झनु पऱ्यो भन्दाखेरि, कसैले त कसैले उसलाई त भनिदिनु पऱ्यो होइन, यसको पोल खोलिदिने व्यक्ति को त भन्ने विषय होला है, पोल खोल्ने व्यक्ति, खोल्ने व्यक्ति विजयराज, विजयराज पण्डित, त्यही घटनालाई हामी के भन्छौँ त भण्डार खाल बगैँचा, खास गरी भण्डार खाल भनेको चाहिँ के हो भन्दाखेरि एउटा बगैँचा हो, भण्डार खाल बगैँचामा भएको पर्वलाई भण्डार खाल पर्व भनिँदो रहेछ, भण्डार खाल कसले बनाएको बगैँचा भन्दा प्रताप मल्लले बनाएको बगैँचा हो, त्यस बगैँचामा 1903 कार्तिक 12 गतेका दिन घटेको एउटा घटना रहेछ, कस्तो घटना रहेछ भन्दाखेरि जङ्गबहादुरलाई प्रधानमन्त्री नै आफूलाई चाहिँ आफ्नो छोरालाई राजा बनाउने हेतुले चाहिँ राज्यलक्ष्मीले योजना बनाएकी थिइन्, त्यो कुरा जङ्गले नमानेपछि जङ्गबहादुरलाई घोष खान बोलाएर त्यसमा विष हालिदिने, मारिदिने र अनि जङ्गबहादुरलाई चाहिँ उम्काइदिने भन्ने खालको चाहिँ योजना रहेछ। अब यो योजनामा चाहिँ रानी राज्यलक्ष्मीले यो योजना बनाएकी रहेछन्, यो योजना फ्याट्टै लाएर राज्यलक्ष्मी बनाएको योजना चाहिँ विजयराज पण्डितले खोलिदिएछन् होइन, अब जङ्गबहादुरले के गरेछन् फौजसहित चाहिँ भन्दा खाल बगैँचा आफ्ना चाहिँ भाइ बहादुरसहित चाहिँ के गरियो भन्दाखेरि बगैँचा पुगेछन् र बाँकी रहेका आफ्ना शत्रुहरू जुन जुन थिए तिनीहरूलाई सबै निमिटान्त पार्ने काम गरेछन् है। अब सर्वप्रथम मारिने व्यक्ति चाहिँ तिनै अभिमान सिंह बस्नेतका छोरा थिए वीरध्वज बस्नेत, वीरध्वज बस्नेत सर्वप्रथम मारिएछन् होइन। ओके, अब यसलाई बस्नेत पर्व पनि भनिँदो रहेछ। अब यसमा चाहिँ यो घटनामा अब करिब 23 जना जति मारिएका थिए, 23 जनाभन्दा बढी मारिएका थिए, जति मारिएका यति जति मारिएका धेरै मारिने चाहिँ बस्ने थिए, धेरै मारिएका बस्ने भएकाले यसलाई चाहिँ धेरै मारिनेमा बस्ने थिए होइन, धेरै मारिने बस्ने भएकाले, बस्नेतहरू भएकाले यसलाई हामी बस्नेत पर्वको नामले पनि चिन्ने गर्छौँ, सबभन्दा धेरै मारिएका है। ओके, बस्नेत पर्वका नामले चिनिँदो छ किन भन्दाखेरि धेरैजना जति बस्नेतहरू मारिएछन् भन्ने कुरा सम्झिनँ। ओके, अब यो घटना सँगसँगै राज्यलक्ष्मीलाई देश निकाला गरियो, अब राज्यलक्ष्मीलाई देश निकाला गरेपछि राजा पनि के गर्छन् भन्दा यिनी राज्यलक्ष्मीको पछि पछि लाग्छन् र उनी पनि यिनी देश निकाला गरेर भारत जान्छन्, राजा पनि भारततिरै जान्छन् है, राजा पनि भारततिरै जान्छन् र अब भारततिर गएका राजालाई उचाल्न सुरुवात गरिन्छ, के राजा जस्तो मान्छे चाहिँ भागेर हिँड्ने, जङ्गीलाई मारेर आफ्नो शासन स्थापन गर्नुपर्छ भन्ने खालका चाहिँ भाइ बहादुरहरू उचाल्न सुरुवात छन्, ए
वो त मार्नै पर्छ है भन्ने खालको उनकोमा सोचाइ आउँछ र उनले के गर्छन् पर्साको अलो भन्ने ठाउँमा चाहिँ एउटा टुकडी जम्मा गर्न सुरुवात गर्छन् है टुकडी जम्मा गर्न सुरुवात गर्छन् खास गरी के का लागि भन्दाखेरि त्यही जङ्गबहादुर राणालाई मार्नको लागि अलो पर्व पर्साको अलो भन्ने ठाउँमा चाहिँ सेना जम्मा गर्छन् करिब 1200 जना सेनालाई तालिम दिन सुरुवात गर्छन् र ती 1200 जना सेनालाई तालिम दिने क्रममा जङ्गबहादुरका सेना र ती राजा राजेन्द्रका सेना बिचमा भएको घमासान युद्ध नै के हो त अलो पर्व यो पर्साको अलो भन्ने ठाउँमा घटेको घटना है ओके पर्साको पर्साको अलो भन्ने स्थानमा घटेको घटना रहेछ पर्साको अलो भन्ने स्थानमा घटेको घटना रहेछ भन्ने कुरा सम्झनु भयो है पर्साको अलो भन्ने स्थानमा चाहिँ यो घटना घटेको रहेछ ओके राजा राजेन्द्रले करिब 1200 जना सेना करिब 1200 जना जति सेनालाई अलोमा तालिम दिन सुरुवात गरेका यो कुरा जङ्गीलाई थाहा हुन्छ होइन जङ्गबहादुरले सेना पठाएका जङ्गबहादुरले सेना पठाई होइन राजा राजेन्द्रका सेनालाई पराजित गरेका राजा राजेन्द्रका सेनालाई पराजित गरेका होइन राजा राजेन्द्रलाई 34 वर्ष जेल सहाए 34 वर्ष हनुमान ढोकामा राजबन्दीका रूपमा राखिएको बन्दी बनाइएको राजबन्दीका रूपमा राखिएको राखिएको भनेको उनलाई यो घटना चाहिँ राखिएको यो घटना चाहिँ 1904 श्रावण महिनामा घटेको घटना साउन 12, 14, 16 अब यो चाहिँ धेरै दिन लेखेको भेटिन्छ तर किनभने एकै दिन भएको घटना होइन यो चाहिँ लडाइँ भएको घटना हो होइन ओके अब 1904 साउनमा भएको घटना रहेछ यिनलाई 1904 पक्राउ गरियो र 1938 यिनको निधन भयो त्यसकारण त यिनको हामीले के भन्छौँ भने पनाती राजा हुँदासम्म जीवित रहेका राजाको रूपमा र छोरा राजा सुरेन्द्र भयो होइन त्यो तैलोके राजा भएन पृथ्वी विक्रम शाह यिनको चाहिँ राजेन्द्र हो राजेन्द्रलाई जेल हाल्नु राजेन्द्रलाई जेल हाल्छ यिनका छोरा सुरेन्द्र राणालाई सुरेन्द्रका छोरा तैलोक्य चाहिँ बुलेट महाराज भए पनि यिनी युवराज अवस्थामा मरे यो तैलोक्य चाहिँ राजा बनेनन् तैलोक्य यिनी राजा बनेनन् है तैलोक्य पछि चाहिँ को राजा बन्यो भन्दाखेरि पृथ्वी वीर विक्रम राजा बने पृथ्वी वीर विक्रम राजा भने पृथ्वी वीर विक्रम राजा भने यही हो घटना है त्यही भएर यिनको छोरा नाति पनाती राजा हुँदासम्म जीवित रहेका हुन त 1938 सुरेन्द्रको निधन भयो 1938 पृथ्वी वीर विक्रम शाह राजा भने होइन तैलोके राजा बनेनन् अब यिनी चाहिँ पनाती राजा हुँदासम्म जीवित रहेका थिए त्यही भएर कति भाग्य मानि रहेछन् हेर्नुहोस् त पनाती राजा हुँदासम्म जेल बस्नुपर्ने 1904 1938 करिब 34 वर्ष जति जेल बसेका थिए यिनी निधनहरू 34 वर्ष जति जेल बसेछन् भन्ने कुरा छन् ओके ल अब हामी कुराकानी गर्छौँ जङ्गबहादुर जङ्गेको बारेमा कुराकानी गर्छौँ जङ्गबहादुर राणा ओके जङ्गबहादुर राणा चाहिँ 1903 1933 प्रधानमन्त्री प्रधानमन्त्री है यिनले चाहिँ 1906 आएको घटना सँगसँगै भएछन्
1906 देखि 1907 मा यिनी हैन करीब एक वर्ष जति 1906 देखि 1907 सम्म चाहिँ बेलायतको भ्रमण जान्छन्। 1907 सम्म युरोप भ्रमण हैन, युरोपबाट बोकेर ल्याएको गिद्धे प्रेस 1908 मा स्थापना गर्छन्। नेपालको पहिलो छापाखाना, नेपालको पहिलो छापाखाना गिद्धे प्रेसको स्थापना गर्छन्। यिनले गिद्धे प्रेसको स्थापना गिद्धे पुरै नामै चाहिँ गिद्धे खालको गिद्धे प्रेसको स्थापना गर्छन् 1908 मा। 1910 मा नयाँ मुलुकी होइन, यो चाहिँ खास गरी के गर्छन् भन्दाखेरि फ्रान्समा नेपोलियन कोड देखेका हुन्छन्। उनले नेपोलियन कोड भनेको 390 वटा जति कानुन सङ्ग्रह गरेर नेपोलियन बोनापार्टले एउटा चाहिँ देशभरि एउटै कानुन लगाएका थिए, त्यसैलाई चाहिँ हेर्ने गरी उनले चाहिँ नेपोलियन कोड लागू गर्छन् है। नेपोलियन बोनापार्टले त्यही नै सिकु गरेर नेपालमा कानुनसम्म चाहिँ शासन गर्नुपर्छ भन्ने उनलाई जानेर 1910 मा मुलुकियन जारी गर्छन्। त्यसै गरी 1910 मा चाहिँ नेपालको होइन पहिलो आधुनिक विद्यालय हो यो चाहिँ दरबार हाई स्कुल स्थापना गर्छन्। दरबार हाई स्कुल स्थापना गर्छन्। उसले यतिखेर के भन्छन् भन्दा बेलायतबाट फर्केर आफूले अङ्ग्रेजी बोल्न नजानेको सन्दर्भ, आई एम नो चान्सुन, आई एम गगान, म सानोतिनो मान्छे होइन ठुलो मान्छे हो भनेर इङ्ग्लिसमा बोल्न नजानिसकेपछि उसले अरूकै कुरा छोड, आफ्ना छोराहरूलाई चाहिँ अङ्ग्रेजी पढाऊ भन्ने चाहिँ उनको सिद्धान्त है। अरूका कुरा छाडा आफ्ना छोरालाई अङ्ग्रेजी पढाऊ अरूका छोड, जेसुकी भन्छन् अरूले जेसुकी गर्छन् त्यो कुरा मतलब छोड्दै, अरूका छोरा आफ्ना छोराहरूलाई चाहिँ अङ्ग्रेजी पढाऊ भन्ने हिसाबले उनले के गर्छन् दरबार हाई स्कुल स्थापना गर्छन्। ओके, अब उनले 1913 मा होइन श्रीपाद सुरेन्द्रबाट, त्यतिखेर श्री राजा दाई सुरेन्द्र थिए, श्रीपाद सुरेन्द्रबाट कास्की र लम्जुङको श्री तिन उपाधि प्राप्त गर्छन् 1913 मा, यो चाहिँ सम्झनु है। ओके, ओके, योभन्दा अगाडि तपाईँले 1912 पनि सम्झनुपर्छ, 1912 खुरुगुरु सार, यो चाहिँ थापाधरी सन्धि भएको नेपाल है। ओके, थापाधरी सन्धि भएको नेपाल र चिन मिसमा सन्धि भएको 1912, त्यसपछि 1913 मा चाहिँ उनले श्री तिन भएर अझ अगाडि पछाडि भएछ त्यसलाई मिलाउनु होला है। ओके, अब खास गरी यिनले चाहिँ श्री तिन उपाधि पाउनुको एउटा कारण चाहिँ के भयो भन्दा थापाधरी सन्धि चाइनालाई जितेर चाहिँ होइन सर छोरीलाई होइन छोरीलाई पढाऊ भनेकै थिएन नि, अरूको कुरा छोडा आफ्ना छोरालाई अङ्ग्रेजी पढाऊ भन्ने त्यतिखेर छोराले मात्रै अङ्ग्रेजी पढाउने भन्ने कुरा त्यो बेलाको कुरा हो, अहिलेको कुरा होइन। ओके, अब थापाधरी सन्धि भइसकेपछि 1912 मा थापाधरी सन्धि भएपछि 1913 मा चाहिँ के गरिएछ त भन्दाखेरि उनलाई चाहिँ खास गरी त्यतिखेर उनका जेठा छोरा जगत जङ र श्रीपाजको श्रीपाद सुरेन्द्रकी छोरीसँग विवाह गर्ने कुरा र अर्को कुरा थापाधरी सन्धि चाहिँ भनौँ न चिनलाई जितेर नेपालले आक्रमण गरेर जङ्गबहादुरले वीरता देखाएको कारणले गर्दा उनलाई श्री तिन उपाधि प्रदान गरिएको देखिन्छ। ओके, 1912 मात्रै भन्दा श्री तिन उपाधिमा धेरै चाहिँ के पाइन्छ भन्दाखेरि धेरै चाहिँ अधिकारहरू भएको पाइन्छ। नेक्स्ट इज है, ओके, अब त्यसपछि उनले 1933 मा होइन लखन थापा मगरलाई गोर्खाको मनागामना फाँसी दिएका, गोर्खाको मनागामनामा फाँसी दिएका। अब यो लखन थापा मगरले के भन्छ, नेपालको पहिलो सहीद
पहिले घोषणा गर्दै गर्दा 2072 असोज 3 गते पहिले संविधान जारी गर्यो तैले असोज 2072 साल असोज 3 गते घोषणा यसलाई 3 गते चाहिँ इन्द्र नेपालको पहिलो शहीद भनेको नेपालको पहिलो शहीद भनेको लखन थापा मगर हुनु भनेको चाहिँ है ओके लखन थापा मगर नेपालको पहिलो शहीद हो भने 2072 साल असोज 3 गते घोषणा गरिएको रहेछ है यसले लखन थापा मगरले के भन्थ्यो भने इनको भनाइ उनले तिम्रो अन्तिम इच्छा के छ भन्दाखेरि लखन थापाले के भन्थ्यो भने मेरो लास्ट सँगै जङ्गबहादुर सती जानेछ मेरो लास्ट सँगै जङ्गबहादुर सती जानेछ भनेर भनेका थिए यो भनाइ कसको भनेर सोध्यो भने यो भनाइ चाहिँ लखन थापामा भयो लखन थापामा नेपालको पहिलो शहीदको भनाइ रहेछ मेरो लास्ट सँगसँगै जङ्गबहादुर सती जानेछ भनेर भन्दा रहेछ नभन्दै 1933 उनको के भयो त 1933 कसैले सरलाई भन्छन् कसैले रौतहट सिमाना पर्ने होला रौतहटको पत्थरघट्टामा जङ्गबहादुरको यसको सन्दर्भमा दुई अब तपाईँलाई यो अझै विस्तृत रूपमा रमाइलो तरिकाले हेर्नु छ भने डायमन्ड शमशेरले लेखेको किताब डायमन्ड शमशेरको किताब सेतो बाघ हेर्नुहोस् पढ्नुहोस् होइन होइन तपाईँ सेतो बाघ पढ्न भ्याउनुहुन्न भने एउटा फिल्म छ चलचित्र छ सेतो बाघ चलचित्र युट्युबमा स्याच्यास्ती पाइन्छ सेतो बाघ चलचित्र हेर्नुहोस् यसको बारेमा विस्तृत रमाइलो तरिकाले कुराकानी त्यसमा राखिएको छ किन मरेका हुन् भन्दा अब त्यही यसको खास गरी मरेको कारण चाहिँ कसैले हात्तीले कुच्यो कसैले के भयो भन्ने भए पनि अब त्यो हेऱ्यो भने उनलाई बिरामी भएर बेथाली चापेर मरेको भन्ने कुरा अब तराईमा मलेरिया भयो होला मऱ्यो होइन त्यसै सम्झेर ओके 1933 चाहिँ अब जङ्गलका रोचक कहानीका कुरा गर्ने अनि जङ्गबहादुर राणाले होइन विश्वमा सबभन्दा धेरै चाहिँ बाघको शिकार गर्ने व्यक्तिको रूपमा पनि चिन्ने गर्छौँ होइन यिनका थुप्रै कुराहरू विश्वमा सबभन्दा धेरै बाघको शिकार गर्ने व्यक्ति पनि यिनले जङ्गी हुनु भनेर होइन यिनले सन् 1857 भारतमा भएको सिपाही विद्रोह होइन सिपाही विद्रोहमा यिनले दमन गर्न सहयोग गरेका थिए त्यही बाबत उनलाई चाहिँ यिनैको पालामा नयाँ नेपाल फिर्ता भएको थियो सन् 1860 हामीले होइन बागेबद्या कैलाली कञ्चनपुर यिनैको पालामा चाहिँ अब यिनको चाहिँ रोचक प्रसङ्ग भनेको गुमेको भूमि हाम्रो सुकौली सन्धिबाट गुमेको भूमि बागेबर्दिया कैलाली र कञ्चनपुर बागेबर्दिया कैलाली र कञ्चनपुर फिर्ता भएको थियो बागेबर्दिया कैलाली र कञ्चनपुर फिर्ता भएको थियो यिनैको पालामा विश्वको अब बाघ धेरै स्थानमा पाइन्न नि एसिया लगायतका क्षेत्रमा पाइन्यो विश्वमा सबैभन्दा धेरै अहिले त बाघको शिकार गर्न पनि पाइँदैन सबैभन्दा धेरै बाघको शिकार गर्ने व्यक्ति भनेर चिनिन्छ यिनलाई बाघको शिकार यिनले अन्तिम अवस्थामा बाघलाई सेतो देखेर गोली हान्दा मरेन अरे त्यही भएर सेतो बाघ भन्ने कृति लेखियो अरे भन्ने होइन विश्वको सबभन्दा धेरै बाघको शिकार गर्ने व्यक्ति जङ्गी विश्वमा सबभन्दा धेरै बाघको शिकार गर्ने व्यक्तिको रहेछ भन्दाखेरि जङ्गीबहादुर राणा रहेछन् भन्ने कुरा हामीले सम्झनु पऱ्यो जङ्गबहादुर राणा ओके रणदीप सिंहको बारेमा कुराकानी गर्दाखेरि यिनी चाहिँ 1933 जङ्गबहादुर राणा अब यिनले के गरेका थिए जङ्गबहादुर राणाले एक नेट प्रथा अनुसार श्री तिन प्रधानमन्त्री भनेका त्यो त एग्नेट प्रथा भने यो एग्नेट प्रथा भने के दाजुको निधनपछि शासन सत्ता भाइहरूमा जाने
दाजु को निधन पछि साथसाथै भाइहरुमा जाने जुन चाहिँ छ त्यसलाई हामी चाहिँ के भन्ने गर्छौं भन्दाखेरि एकनेर प्रथा भन्छौं भन्ने कुरा भन्छौं। एकनेर प्रथा, एकनेर प्रथा अनुसार जङ्गबहादुर राणाको निधन पछि को भयो त रणदीप सिंह चाहिँ प्रधानमन्त्री भयो। रणदीप सिंह प्रधानमन्त्री भयो एकनेर प्रथा पछि है। अब दाजुको निधन पछि शासन सत्ता भाइहरुमा जाने चाहिँ जुन प्रथा छ त्यसलाई एकनेर प्रथा भनिन्छ भन्छ। अब यसले चाहिँ यिनको बारेमा हामी सम्झिनु पर्ने भनेको अब मालपोत उठाउनलाई चाहिँ नयाँ तरिका निकाले यिनले आज तेजा र अट्टा घुसा तेजा र अट्टा यो चाहिँ कर्मचारीको चाहिँ खास गरी कर्मचारी लाई दिने होइन रकमसँग दिने सापट्टि होइन सापट्टि भुक्तानी लगायतका कुरासँग सम्बन्धित छ यो अड्डा तेजा र अड्डा होइन। तेजा र अड्डाको स्थापना गर्ने काम चाहिँ रणदीप सिंहले गरेछ। यिनले पञ्चाङ्ग तिथिमिति सहितको पञ्चाङ्ग पञ्चाङ्गको होइन हामीले पात्रो भन्छौँ नि प्रकाशन होइन यो पञ्चाङ्ग भनेको पात्रो अहिले पात्रोको प्रकाशन भनेर सम्झौँ पात्रोको प्रकाशन पात्रोको प्रकाशन गर्ने काम पनि यिनले गरेछन् है। ओके अब यिनको पालामा सबभन्दा चर्चित भनेको 42 सालको घर आफ्नै भतिजहरू आफ्नै भतिजहरूद्वारा हत्या गरिएका आफ्नै भतिजहरूद्वारा हत्या गरिएका चाहिँ प्रधानमन्त्री को थियो भन्दाखेरि रणदीप सिंह आफ्नै भतिजहरूद्वारा चाहिँ हत्या गरिएछन् भन्ने कुरा के हो त यो घटना केसँग सम्बन्धित छ भन्ने कुरा हो। यो 1942 चाहिँ यिनी 1933 देखि 1942 1933 देखि 1942 चाहिँ होइन श्री तिन प्रधानमन्त्री बनेका श्री तिन प्रधान 1933 देखि 1942 चाहिँ श्री तिन प्रधानमन्त्री बनेछन्। अब हो यो 1942 उनलाई चाहिँ हत्या गरिएको थियो के रहेछ त्यो सन्दर्भमा कुराकानी होइन 1942। अब म त यसमा चाहिँ तपाईँलाई पहिला सान्नानीको बारेमा कुरा गर्ने यो प्रसङ्ग जान्दाखेरि सान्नानी जाँदाखेरि को त सान्नानी सान्नानी सान दाजु भनेर चाहिँ बिपी कोइराला सान्नानी भनेको दिन सक्छ है। जङ्गबहादुर जङ्गबहादुरका कान्छा भाइ धीर शमशेरलाई सान्नानीका नामले चिनिने सान्नानीका नामले चिनिने रहेछ। यिनै धीर शमशेर यिनले चाहिँ शमशेर उपाधि लिने यिनी धीर शमशेर चाहिँ राणा प्रधानमन्त्री बनेका होइन किन भन्दा यिनको चाहिँ विजयमा निधन भयो है। निधन भइसकेपछि यिनले चाहिँ राणा प्रधानमन्त्री खाएनन् शमशेर उपाधि लिने प्रथम व्यक्ति चाहिँ को रहेछन् भन्दाखेरि धीर शमशेर रहेछ। शमशेर उपाधि लिने प्रथम व्यक्ति चाहिँ लिने धीर शमशेर रहेछन्। ओके अब धीर शमशेर है ओके धीर शमशेरका पाँच भाइ 17 भाइ छोराहरू मध्ये धीर शमशेरका 17 छोराहरू मध्ये पाँच भाइ छोराहरू नेपालको इतिहासमा राणा प्रधानमन्त्री भनेका नेपालको इतिहासमा होइन राणा प्रधानमन्त्री भनेका। अब यिनै खास गरी सान्दानी यो चाहिँ धीर शमशेरका दाई थिए रणदीप सिंह। रणदीप सिंह पछि यिनको पालो आउँथ्यो तर यिनी के भयो भने माछा खाँदाखेरि घाँटिया काँडा अड्काएर मरेछ। अब मरिसकेपछि बाबुको पनि पालो आएन प्रधानमन्त्री होला 17 भाइ छोराहरू हेरेका हेरे भाइ रोल क्रम अनुसार पहिला त्यहाँदेखि दाजुभाइको सिद्ध दिनु पऱ्यो अनि जेठा छोराहरूबाट जानु पऱ्यो रोल क्रम अनुसार यिनको पाउने भयो नि। त्यो अनुसार उनले के गरे भन्दाखेरि हो यो धीर शमशेरका छोराहरू मिलेर के गरे उतै रणदीप सिंहलाई मारे है। धीर शमशेरका यिनका छोराहरूले रणदीपलाई मारेका भनेको आफ्नै ठुल्बा हुँदैन
रणदीप मिली रणदीप मारे हो ते आफ्नै भतिजा र अवतार मारे अब ओके मारे अब धीरशमशेर बताइ धीरशमशेर को निधन धीरशमशेर को निधन घाँटीमा माछाको काडा अड्की भीमशमशेरको निधन चाहिँ घाँटीमा चाहिँ माछा काडा अड्केर भएछ भन्ने कुरा सम्झिनु पर्यो। अब यी पाँचवटा भाइ प्रधानमन्त्री भन्नुभयो भने विदेश त भिजु भन्ने हो। ओके अहिले हामी आउँछौँ त्यही गर्छौँ। अबका प्रधानमन्त्री विदेश छ भिजु यति चाहिँ पाँचवटा छन् विदेश भिजु भनेको वीरशमशेर देवशमशेर कमलशमशेर भीमशमशेर दुर्गशमशेर विदेश भिजु चाहिँ यिनका पाँचवटा सत्र भाइ मध्ये पाँचवटा छोरा चाहिँ राणा प्रधानमन्त्री भनेका छन् है। ओके अब विरतिर जान्छु म। विदेश भिजु भन्छ वीरशमशेर देवशमशेर होइन त्यसपछि चन्द्र शमशेर भीम शमशेर र युद्ध शमशेर। अब यी खास गरी यी राणा प्रधानमन्त्री बनेनन् तर नेपालको इतिहास सानदानी भनेर चिन्ने गरिन्छ है। ओके अगाडि भन है त सर। वीरशमशेर आफ्नै ठुलबालाई 1942 मारे अनि 1957 राणा प्रधानमन्त्री गरे है 1942 1957। ओके 1900 अब जबरा उपाधि लिने जबरा उपाधि लिने प्रथम व्यक्ति हामी जङ्गबहादुर राणाकै सन्तान हुँ भन्ने खालको हिसाबले उनले जबरा उपाधि लिएको देखिन्छ। जबरा उपाधि लिने प्रथम व्यक्ति चाहिँ को रहेछन् भन्दाखेरि वीरशमशेर रहेछन् है। ओके अब वीरशमशेर भन्ने बित्तिकै हामीले धेरै कुरा यिनको चाहिँ सम्झन सक्छौँ। अब वीरशमशेरको पालामा मोटर जन्मेदेखि लिएर होइन वीर अस्पताल बनाउनेदेखि यिनले चाहिँ वीर अस्पताल त त्यसै नाम उनीको नामबाट छ। नारायणी दरबार अहिलेको सङ्ग्रहालय भयो नारायण हिटी राजदरबार त्यसभन्दा अगाडिको घन्टाघर घरको निर्माण त्यस्तो निर्माण गर्ने काम गरेछन् उनले। अर्को यिनले यिनीहरूको बारेमा केन्द्रीय कारागारको पनि निदान भयो केन्द्रीय कारागारको सेन्ट्रल जेलको स्थापना कारागारको स्थापना पनि यिनीहरूले गरेछन्। नेपालमा महिला शिक्षाको सुरुवात यिनीहरूको बालामा भएको महिला शिक्षाको सुरुवात पनि यिनीहरूको बालामा भएछ भन्ने कुरा सम्झिनु पऱ्यो। सर्वप्रथम मोटर चढ्ने व्यक्ति नेपालको इतिहासमा सर्वप्रथम मोटर चढ्ने नेपालको इतिहासमा सर्वप्रथम मोटर चढ्ने व्यक्ति पनि यिनीहरू छन् भन्ने कुरा सम्झना पऱ्यो। अब मोटर चढ्ने होइन अब यिनले चाहिँ पुरस्कारको स्थापना गरेका थिए गोर्खा दक्षिण बाहु र प्रियदर्शिका पुरस्कारको स्थापना पुरस्कारको स्थापना यिनैको पालामा भएको रहेछन्। पुरस्कारको स्थापना वीरशमशेरको पालामा भएको भनेर जान्नु पऱ्यो। नेपाललाई 35 जिल्लामा विभाजन गर्ने काम पनि यिनीहरूले गरेका थिए नेपाललाई 35 जिल्लामा विभाजन गर्ने काम
राणा काल में नेपालमा 35 जिल्लामा विभाजन गरिएको थियो, नेपालमा 35 जिल्लामा विभाजन गर्ने काम है। अब वीरता बाँड्ने प्रचलन सित्तैमा चाहिँ कसैले चाहिँ वीरता देखायो भने वीरता बाँड्ने जग्गा फ्रीमा दिने अथवा पारिश्रमिक जुलपान दिने अथवा कसैले चाहिँ कुनै सैनिकले करा देखा कर्मचारी चाहिँ राणाहरूलाई सहयोग गर्यो भने वीरता वीरता बाँड्ने सित्तैमा जग्गा बाँड्ने प्रचलन पनि नै सुरुवात गरेका हुन्छ। के भन्ने गरिन्छ भने विदेशी ब्याङ्कमा पैसा राख्ने चलन पनि यिनैको पालादेखि सुरुवात गरिएको भन्ने गरिन्छ होइन। विदेशी ब्याङ्कमा पैसा राख्ने प्रचलन विदेशी ब्याङ्कमा पैसा राख्ने प्रचलन यिनैको पालादेखि सुरुवात भएको ओके यिनैको पालादेखि सुरुवात भएछ। लाल दरबार सेतो दरबार लगायतका अब एउटा कुरा यहाँ महत्त्वपूर्ण के कुरा सुनेछ भने दरबार हाई स्कुल चाहिँ खास गरी कसको पालामा स्थापना भयो भने हामी कुरा गरिहाल्यौँ। दरबार हाई स्कुल चाहिँ जङ्गीको पालामा स्थापना भएको अब त्यसको चाहिँ सर्वसाधारणलाई पढ्न दिइन्थेन, अरूको कुरा छाडा आफ्ना छोरालाई अङ्ग्रेज पढाउ भन्ने गरिन्थ्यो है। दरबार हाई स्कुल सर्वसाधारणका लागि खुला गरियो, हाई स्कुल सर्वसाधारणका लागि यिनैको पालादेखि खुला गरियो, यिनैको पालादेखि खुला गरियो। अगाडि बढ धीर शमशेर मैले गई लेखेँ त है, मैले लेखेँ त धीर शमशेर गोपाललाई त आउँदो रहेछ त धीर शमशेर प्रधानमन्त्री भएका होइनन्, धीर शमशेर राणा प्रधानमन्त्री होइनन् है भनेको मैले त्यही भएर है तपाईँले तपाईँ नजोकिनु होला भनेर है ओके। देव शमशेर अब देव शमशेरको विचार के कुराकानी गर्नु होइन, 1957 आएर 1958 गयो भनेदेखि एक वर्ष जस्तो लाग्दा तपाईँलाई 1957 अन्तिममा 1958 सुरुमा हिँडे भनेको तपाईँले के बुझ्नु पऱ्यो भने जम्मा जम्मी 114 दिन मात्रै शासन गरे। डाक्टर केआई सिंह बस्नेतले चाहिँ शासन गरेका छन् प्रधानमन्त्री शासन हुँदा प्रधानमन्त्री भएका छन् भने देव शमशेर 114 यिनीभन्दा अझै डाक्टर केआई सिंहले अझै कम चाहिँ प्रधानमन्त्री भएका छन् है। 114 दिन राणा प्रधानमन्त्री 114 दिन मात्रै राणा प्रधानमन्त्री भनेको छन् तर यिनको पालामा धेरै चाहिँ वीरता भनेको के बुझ्नुहोस् भने राणाकालमा राणाहरूलाई प्रधानमन्त्रीलाई खुसी बनायो भने सित्तैमा जग्गा दिने बाँड्ने प्रचलन थियो त्यसलाई हामी वीरता भन्ने गर्छौँ। अस्ति क्वेसन पनि सोधेको थियो है वीरता बाँड्ने चलन बिबी भनेर सम्झिनुहोस् भनेको थियो, वीर शमशेरको वीरको काम भनेको दुईवटा विदेशमा पैसा राख्ने र वीरता बाँड्ने प्रचलन भनेर बी स्क्वायर भनेर पढेकै ठ्याक्कै मिलाइहाल्नु होइन ओके। शिक्षक सेवा आएको थियो 114 दिन चाहिँ राणा प्रधानमन्त्री बनेका। अब यिनको बारेमा हामीले धेरै जान्नुपर्ने भनेको सबभन्दा धेरै गोर्खापत्रको चाहिँ सुरुवात गर्ने यिनीलाई हामीले एकदमै जान्नुपर्छ है। गोर्खापत्र यिनले गोर्खापत्रको प्रकाशन नेपालको पहिलो समाचार पत्र हो यिनैको बारेमा जनतालाई सूचना दिनुपर्छ भनेर 1958 वैशाख 24 गते यिनले गोर्खापत्र प्रकाशन गरेछ, वैशाख 24 गते है गोर्खापत्रको प्रचलन। अब कार्यालय समय तोकिएको थिएन, कार्यालय समय 10-5 बनाउने काम पनि यिनीहरूले गरेका थिए, 10-4 होइन कार्यालय समय 10-5 कायम गर्ने काम पनि यिनीहरूले गरेका थिए, 10-5 चाहिँ कायम गर्ने कार्यालय समय देव शमशेरको पालामा 10-5 कायम गर्ने पनि यिनीहरूले चलाएका रहेछन् भने 12 बजे तोक पड्काउने प्रचलन, 12 बजे तोप पड्काउने पर्छ बाह्र बजे भनेको दिनको 12 बजे रातिको 12 बजे ल जनताको हात हात घडी हुँदैन थियो, मोबाइल हुँदैन थियो, केही हुँदैन थियो, ल 12 बजे है भनेर चाहिँ ट्याक्स गर्नको लागि है यिनले भाषा पाठशाला अरूको स्थापना गरेका थिए,
भाषा पाठशाला को स्थापना गरेका थिए, त्यही भएर यसलाई हामी शिक्षा को पिता भन्ने गरिन्छौ, यसलाई शिक्षा को पिता भन्ने गरिन्छौ, शिक्षा का पिता, शिक्षा का पिता भनेर चाहिँ देव शमशेरलाई चिनिन्छ। देव शमशेर शिक्षा दिनुपर्छ भने है शिक्षा क्षेत्र का दोस्रो गौतम बुद्ध भनेर, फेरि शिक्षा क्षेत्र का दोस्रो गौतम बुद्ध, दोस्रो गौतम बुद्ध भनेर फेरि हामी गजांग राजा जयपृथ्वी बहादुर सिंह चिन्छौँ, यिनले अक्षरांग शिक्षा को सुरुआत गरेका थिए। जयपृथ्वी बहादुर सिंहलाई चिन्छौँ। विद्यालय का पिता भन्यो भने विद्यालय का पिता भनेको रुन्चे प्रधान हुन्छ, चिनिन्छ। स्कूल का पिता अथवा विद्यालय का पिता भन्यो भने फेरि पद्म शमशेरलाई चिनिन्छ। पद्म शमशेर, यी तिनवटा कुरा तपाईँ झुकिन सक्नुहुन्छ है। ओके, अक्षरांग शिक्षा पनि यिनैको पालामा सुरुवात भएको। अक्षरांग शिक्षा जयपृथ्वी बहादुर सिंहले लेखे पनि अक्षरांग माला चाहिँ अक्षरांग शिक्षाको सुरुवात गर्ने व्यक्ति चाहिँ यिनैको पालामा भएको। अक्षरांग शिक्षाको सुरुवात, अक्षरांग शिक्षाको सुरुवात पनि यिनैको पालादेखि भएछ भन्ने कुरा जान्न पनि है। ओके, अब कति राम्रा राम्रा काम गर्दै रहेछन् सर, जनतालाई सूचना दिने यस्तो गर्यो, यस्तो राम्रा काम गर्दै रहेछन्। तर के गरे भन्दा चन्दे एसके इन्द्र भाइ चन्देले यो कुरा रुचाएन। जनता सचेत भयो भने जनताले के गर्छन्, राणा शासन मन पराउँदैनन्, राणालाई दबाउँछन् भनेर उसले के गरे, आफ्ना सब दाजुभाइ मिले र देव शमशेरलाई दबाए र बाँकी दिनमा उनी भागेर चाहिँ धनकुटा गएको भएर यसलाई धनकुटे महाराज पनि हुनुहुन्छ, धनकुटे महाराज पनि भनिन्छ, धनकुटे महाराज पनि, यसलाई धनकुटे महाराज पनि भनिन्छ भन्ने कुरा जान्नु। ल ओके, आज हामीले यतिसम्म कुराकानी गर्यौँ है। नेक्स्ट डे हामी ल अब मैले यसमा कुरा गरेँ, शिक्षा शिक्षाका पिता भने देव शमशेरलाई चिनिन्छ, शिक्षाका पिता, शिक्षा क्षेत्रका दोस्रो गौतम बुद्ध भनेर चाहिँ कसलाई चिनिन्छ भन्दाखेरि जयपृथ्वी बहादुर सिंह। विद्यालयका पिता, विद्यालयका पिता भन्नु र स्कुलका पिता भन्नु एउटै हो, स्कुलका पिता रुन्चे प्रधान हुन्थ्यो, पद्म शमशेरको बारेमा पढ्नै बाँकी छ है। आज हामीले राणाकालका बारेमा कुराकानी गऱ्यौँ, त्यसको चाहिँ सन्दर्भमा कुराकानी गऱ्यौँ है। ओके, हाम्रो यो चाहिँ ओरिएन्टेसन प्रोग्राम हो, ओरिएन्टेसन प्रोग्राम आज चाहिँ हाम्रो अन्य क्लासहरू बिदा भएको थियो, ओरिएन्टेसन प्रोग्राम चाहिँ है डाक्टर केआई सिंह 110 दिन हुनुभएको ल। धन्यवाद आजलाई, धेरै धेरै धन्यवाद साथीहरूलाई, धन्यवाद विशेष इफोर्ट एकाडेमीलाई पनि, इफो इफोर्ट एकाडेमी नासु र खरिदारको नयाँ क्लासहरू सुरुवात भएका छन्, खरिदार र नासु, खरिदार नासु तिनटै पेपरहरू जिके फर्स्ट फर्स्ट प्लस रिटर्न भएको छ, सुरु भएको छ फिजिकल एन्ड अनलाइन। नासु पनि फर्स्ट एन्ड रिटर्न सुरुवात भएको छ, यो पनि फिजिकल एन्ड अनलाइन है। ओके, त्यस्तै प्राविको क्लास सुरुवात भएको छ, प्रावि शिक्षा शिक्षक सेवातर्फ र रिटर्न पेपरतर्फ चाहिँ बागमती प्रदेशको क्लास सुरुवात भएको छ, रिटर्नमा, रिटर्नमा चाहिँ बागमती प्रदेश, बागमती बागमती पाँचौँ को चाहिँ अनलाइन क्लास सुरुवात भएको छ। ओके है, 98635 92602 बाँकी मलाई थाहा छैन, मैले यति कुरा लेखेँ, 98 51 32 95 96 यी दुईवटा नम्बर भाइबर नम्बर पनि छ, कल गरेर बाँकी रुपमा कुराहरू बुझ्नु होला। आजलाई धेरै धेरै धन्यवाद। ओके ल, थ्याङ्क यू भेरी मच।